नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। हिजो सम्पन्न भएको लुम्बिनी प्रदेशको अधिकृत स्तर 7औं तहको परीक्षामा सोधिएका महत्त्वपूर्ण प्रश्नहरू एक एक गर्दै समाधान गर्नेछौँ। सही उत्तरसँगै आवश्यक व्याख्या पनि गर्नेछौँ। त्यसैले तपाईँले पनि उक्त परीक्षामा सहभागी हुनुभएको थियो भने भिडियो अन्तिमसम्म हेर्नुहोला र यस्तै परीक्षा तथा लोकसेवा तयारी सम्बन्धी भिडियोहरूका लागि च्यानललाई सब्स्क्राइब गर्न र भिडियो लाइक गर्न नबिर्सनुहोला। अब लागौँ हिजो सोधिएका जीके प्रश्नहरूको समाधानतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको निजामती सेवामा समावेशी करको अवधारणालाई कार्यान्वयन गर्न निजामती सेवा ऐन 2049 कहिले संशोधन गरियो? यो चाहिँ विक्रम सम्वत 2064 श्रावण 23 गते संशोधन गरिएको हो। प्रश्न नम्बर 2 जोडा मिलाउनुहोस्। गुरु कामदेव पशुपतिनाथ मन्दिर, त्यसै गरी सम्राट अशोक बुद्धको जन्मस्थल लुम्बिनी भ्रमण गरेका थिए र अशोक स्तम्भ स्थापना गरेका थिए। राजर्षि जनक जनकपुर धाम, त्यसै गरी नेपालको चारधाम भन्नाले मुक्तिनाथ मन्दिर। यसरी यसको सही उत्तर रहेको छ अप्सन नम्बर क। प्रश्न नम्बर 3 रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार लुम्बिनी प्रदेशको कुल जनसङ्ख्या कति रहेको छ? लुम्बिनी प्रदेशको कुल जनसङ्ख्या 51,22,078 जना। प्रश्न नम्बर 4 रहेको छ, नेपालको सङ्घीय संरचना अनुसार प्रदेशमा सरकार प्रमुखको रूपमा राजनीतिक नेतृत्व कसको रहन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी, मुख्यमन्त्रीको। प्रश्न नम्बर 5 रहेको छ, नेपालको संविधान र शासन प्रणाली बमोजिम तलका बनाइहरू अध्ययन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। न्यायपालिकाको काम केन्द्रीकृत वा सङ्घ सरकार अन्तर्गत नै रहेको छ, यो गलत रहेको छ। त्यसै गरी सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय तहले आफ्नो व्यवस्थापिका सभामा प्रत्येक वर्षको आय व्ययको विवरण बजेट प्रस्तुत गर्ने समयावधि क्रमशः जेठ 15, असार 1 र असार 10 रहेको छ। यो चाहिँ सही रहेको छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी, आई ठिक तर आई बेठिक। प्रश्न नम्बर 6 रहेको छ, युवा बेरोजगारी, आयात निर्भर र न्यून उत्पादकत्व जस्ता समस्या एकैसाथ देखिएको अवस्थामा योजनाको दृष्टिले सबैभन्दा उपयुक्त कार्यक्रम कुन हो? ए मा रहेको छ सिप विकास, उद्यमशीलता लगानी र बजार पहुँचमा जोड्ने कार्यक्रम, घरेलु उत्पादनभन्दा आयात विस्तारमा जोड दिने कार्यक्रम, तथ्याङ्कीय आधारभन्दा अनुमानका आधारमा बजेट बनाउने कार्यक्रम र ग्रामीण पूर्वाधार र कृषि मूल्य श्रृङ्खला पूर्ण रूपले रोक्ने कार्यक्रम। यसमध्ये चाहिँ अप्सन नम्बर ए उपयुक्त हुन्छ। प्रश्न नम्बर 7 रहेको छ, हिन्दकुश हिमालय क्षेत्रलाई कार्यक्षेत्र समेटेको क्षेत्रीय सङ्गठन इसिमोडको प्रधान कार्यालय कहाँ रहेको छ? यसको प्रधान कार्यालय नेपालमा रहेको छ। 8 नम्बरमा रहेको छ, विप्रेसरले तत्काल उपभोग विदेशी मुद्रा सञ्चितमा सहयोग गरे पनि दीर्घकालीन विकासका लागि यसले तलका मध्ये कुन जोखिमलाई निम्त्याउने सम्भावना हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, उत्पादनशीलता, सिप र रोजगारी। एमा रहेको छ बाह्य श्रम बजारसँग नेपालको कुनै सम्बन्ध नहुने अवस्था, कृषि उत्पादन स्वतः अत्याधिक बढ्ने अवस्था, आयात निर्भरता शून्य हुने अवस्था र उत्पादनशीलता, सिप र रोजगारी सिर्जना कमजोर हुने अवस्था। यसको चाहिँ सही उत्तर रहेको छ उत्पादनशीलता, सिप र रोजगारी सिर्जना कमजोर हुन सक्ने अवस्था चाहिँ निम्त्याउने सम्भावना हुन्छ। प्रश्न नम्बर 9 रहेको छ, आर्थिक वर्ष 81-82 को अन्त्यसम्म सार्वजनिक संस्थानमा नेपाल सरकारको लगानी अघिल्लो आर्थिक वर्षको तुलनामा कति प्रतिशतले वृद्धि भएको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, 13.44%। प्रश्न नम्बर 10 रहेको छ, चालु 16 योजनाको अन्त्यसम्म राष्ट्रिय स्तरको बेरोजगारी दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर, यसको चाहिँ 5% हो, अप्सन मिस्टेक रहेछ, 5%मा झार्ने लक्ष्य लिएको छ। प्रश्न नम्बर 11, नेपालको 197औं मुलुकको रूपमा सन् 2023 मै कुन देशसँग द्वैत सम्बन्ध कायम गरेको हो? यसको सही उत्तर रहेको छ रिपब्लिक अफ नाउर। त्यसै गरी प्रश्न नम्बर 12 रहेको छ, जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न नेपाल सरकारले सन् 2025 मा जारी गरेको तेस्रो राष्ट्रिय निर्धारित योगदान नेसनल्ली डिटरमाइन्ड कन्ट्रिब्युसन एनडिसिएस 3.0 अनुसार हाल उत्सर्जन भइरहेको हरितगृह ग्यासको परिमाणलाई सन् 2030 सम्म कति प्रतिशतमा घटाउने लक्ष्य लिएको छ?
यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 13.12%। प्रश्न नम्बर 13 रहेको छ सगरमाथा संवादको मुख्य विषयवस्तु के हो? ए नम्बरमा छ डिजिटल डिभाइड न्यूनीकरण, गरिबी निवारण र रोजगारीको सिर्जना, जलवायु परिवर्तन र हिमालको भविष्य, त्यसै गरी सार्क सहित क्षेत्रीय सहकार्य सुदृढीकरण। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी जलवायु परिवर्तन र हिमालको भविष्य। प्रश्न नम्बर 14 रहेको छ दोस्रो विश्वयुद्ध कहिले समाप्त भएको थियो? दोस्रो विश्वयुद्ध चाहिँ सेप्टेम्बर 2, 1945 समाप्त भएको थियो। प्रश्न नम्बर 15 देखाएको मध्ये कुन कुन प्रदेशका 36 जिल्लाका वन क्षेत्रको कार्बन बिक्रीका लागि नेपाल सरकार र इमर्जेन्ट फरेस्ट फाइनान्स एक्सिलरेटर इङ्कसँग कार्बन उत्सर्जन खरिद सम्झौता भएको छ? सही उत्तर रहेको छ बागमती, गण्डकी र लुम्बिनी। प्रश्न नम्बर 16 रहेको छ नेपालको रामसर महासन्धि रामसर कन्भेन्सनमा सदस्यता कहिले लिएको हो? सही उत्तर रहेको छ अप्सन नम्बर ए सन् 1988 अप्रिल 17 प्रश्न नम्बर 17 स्वास्थ्य विज्ञानको क्षेत्रमा हालै विकास गरिएको एकीकृत खोप एक्साभ्यालेन्ट भ्याक्सिन देखाइमध्ये कुन रोग विरुद्धको प्रयोगमा आउँदैन? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी क्षयरोग। प्रश्न नम्बर 18 रहेको छ सर आइजक न्युटन देखाएका मध्ये कुन विधिका लागि प्रसिद्ध होइनन्? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए विकासवादको सिद्धान्त। प्रश्न नम्बर 19 रहेको छ बिमस्टेकको बडापत्र कहिलेदेखि कार्यान्वयनमा आएको हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 20 मे 2024। प्रश्न नम्बर 20 रहेको छ विश्वका अति विकसित उच्च औद्योगिक शक्तिशाली राष्ट्रहरूको समूह ग्रुप 7 मा नपरेको देश कुन हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी रसिया। प्रश्न नम्बर 21 विद्युत बल्बको फिलामेन्ट प्राय कुन धातुमा बनाइन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए टङ्स्टेन। प्रश्न नम्बर 22 रहेको छ कृत्रिम बुद्धिमत्ता एआईले कसरी काम गर्छ? एमा रहेको छ कृत्रिम विचारहरूको विनिर्माण गरेर बुद्धिहरूको सामूहिक विकास गरेर मानवले जस्तै निर्णय क्षमता विकास गरेर कृत्रिम उत्पादन का स्रोत संग्रह गरेर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी मानवले जस्तै निर्णय क्षमता विकास गरेर। प्रश्न नम्बर 23 विश्वको पहिलो एन्टिबायोटिक पेनिसिलिनका आविष्कारक को हुन्? यसको सही उत्तर छ अलेक्जेन्डर फ्लेमिङ। प्रश्न नम्बर 24 रहेको छ दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको बडापत्र बमोजिम सबै तहमा निर्णय गर्दा कुन आधारमा गरिन्छ? सही उत्तर रहेको छ सर्वसम्मत 100%। प्रश्न नम्बर 25 जगदीश चन्द्र बोसले वनस्पतिको विकास क्रम नाप्न कुन यन्त्रको आविष्कार गरेका थिए? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी क्रेस्कोग्राफ। प्रश्न नम्बर 26 बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास बिमस्टेक अन्तर्गत स्वीकृत गरिएको सहयोग क्षेत्र देखाएको मध्ये कुन होइन? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सांस्कृतिक आदान प्रदान। प्रश्न नम्बर 27 नेपाल सरकारले सरकारका विभिन्न मन्त्रालयलाई पुनर्गठन गर्ने निर्णय कुन मितिले नेपाल राजपत्रमा सार्वजनिक भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 2083 वैशाख 30 गते। प्रश्न नम्बर 28 प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा प्रत्यक्ष निर्वाचन हुने प्रणालीतर्फ खसेको कुल मत कति प्रतिशत मत बदर भएको थियो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी 5.45%। प्रश्न नम्बर 29 संयुक्त राष्ट्रिय सङ्घीय शान्ति अभियानमा नेपालको सहभागिता कुन वर्षदेखि निरन्तर कायम भएको थियो? यसको सही उत्तर रहेको छ सन् 1958 देखि। हाल नेपालको आवासीय राजदूतावास रहेका मुलुकहरूको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 30 मुलुकसँग। प्रश्न नम्बर 31 चर्चित पुस्तक एनिमल फार्मका लेखक को हुन्? यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए जर्ज ओरवेल। प्रश्न नम्बर 32 विश्वकप फुटबल 2026 फिफा वर्ल्ड कप 2026 कहिलेदेखि सुरु भएको? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 11 जुन 2026। प्रश्न नम्बर 33 नेपालमा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कुन प्रदेशमा आयोजना गर्ने निर्णय भएको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी कर्णाली प्रदेशमा। प्रश्न नम्बर 34 महात्मा गान्धी मुख्य केका लागि प्रसिद्ध व्यक्ति हुन्? महात्मा गान्धी यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी सत्य र अहिंसा। प्रश्न नम्बर 35 नेपालमा WTO को सदस्य कहिले बनेको हो? यसको सही उत्तर रहेको छ
अप्सन नम्बर बी सन् 2004 अप्रिल 23। प्रश्न नम्बर 36 विख्यात भूगोलशास्त्री फ्रेडरिक र्याटलका अनुसार सामाजिक भूगोलका प्रकारमा देखाएको मध्ये कुन पर्दैन? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी नक्षत्रीय भूगोल। प्रश्न नम्बर 37 नेपालको दक्षिण एसियाको भूभाग मध्ये कति प्रतिशत भूभाग ओगटेको छ? यसको सही उत्तर रहेको छ 2.82%। प्रश्न नम्बर 38 लुम्बिनी प्रदेशको राजधानी देउखुरी दाङ हुने घोषणा कहिले भएको हो? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2077। प्रश्न नम्बर 39 नेपालको प्रमाणिक समय दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई काटेर 86.15 डिग्री पूर्वी देशान्तर लाई आधार मानि निर्धारण गरिएको छ। सो समय ग्रिनविच मानक समयभन्दा कति छिटो रहेको छ? यसको सही उत्तर रहेको छ 5 घण्टा 45 मिनेट। अप्सन नम्बर सी। प्रश्न नम्बर 40 राष्ट्रिय जनगणना 2078 अनुसार राष्ट्रिय जनगणना 2078 का सम्बन्धमा निम्न तथ्यहरू विचार गरी सही विकल्प रोज्नुहोस्। पाई नम्बरमा रहेको छ नेपालको जनगणनामा जनघनत्व 198 पुगेको छ, यो सही। सबैभन्दा बढी जनघनत्व भएको जिल्ला काठमाडौँ, ठिक छ। त्यसैले यसको सही उत्तर रहेको छ आई र आई दुवै सही। खाली ठाउँ भर्नुहोस्। हिन्द महासागरको मोती भनेर श्रीलङ्कालाई चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 22 विश्व इतिहासमा बोस्टन टी पार्टी कुन क्रान्तिसँग सम्बन्धित छ? यो अमेरिकी स्वतन्त्रता सङ्ग्रामसँग सम्बन्धित छ। उत्तर अमेरिका र दक्षिण अमेरिकाका बीचमा पर्ने नहर कुन हो? यसको सही उत्तर पानामा नहर। प्रश्न नम्बर 44 तलका भनाइमा अध्ययन गर्नुहोस् र सही उत्तर छनौट गर्नुहोस्। नौमुरी बहुउद्देश्य आयोजक अर्घाखाँची र प्युठान जिल्लाको भूभागमा रहेको र यसबाट सिँचाइ सुविधा तथा जलविद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ, यो ठिक छ। बुटवल नजिक सिद्धबाबा सुरुङमा निर्माण गर्दा टनेल बोरिङ मेसिनको प्रयोग भएको छ, यो चाहिँ गलत हो। त्यसै गरी यसको सही उत्तर रहेको छ आई ठिक आई बेठिक। प्रश्न नम्बर 45 गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा तत्कालीन पाटन राज्यमा आक्रमण गर्नु अघि त्यहाँका राजासँग वार्ता गर्न देखाएको मध्ये कसलाई आफ्नो दूतको रूपमा खटाएका थिए? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी श्री हर्ष पन्त। प्रश्न नम्बर 46 नेपालमा बोलिने कागती भाषा कुन भाषा परिवारभित्र पर्दछ? यसको सही उत्तर रहेको छ भोट बर्मेली। प्रश्न नम्बर 47 सामूहिक पूजापाठका लागि थारू समुदायको गाउँघरमा तलका मध्ये कुन कुरा रहेको हुन्छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी भुइँया स्थान। प्रश्न नम्बर 48 नेपालको संविधानको कुन धाराले नेपालको राज्यको संरचना सङ्घ प्रदेश र स्थानीय तहबीच विभाजन गरिएको छ? यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी धारा 56। प्रश्न नम्बर 49 कार्यक्षेत्रका आधारमा उपयुक्त जोडा मिलाउनुहोस्। बौद्धिक सम्पत्ति सङ्घीय सरकारको अधिकार क्षेत्रभित्र पर्छ भने कृषि आयकर स्थानीय तह, जग्गा धनी पूर्जा वितरण प्रदेश सरकार र सुकुम्बासी व्यवस्थापन सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार। यसरी सही उत्तर रहेको छ अप्सन नम्बर बी। प्रश्न नम्बर 50 रहेको छ आजको अन्तिम प्रश्न नेपालको संविधानको धारा 50 को उपधारा 2 मा उल्लेखित देखाएका वाक्य पूरा गर्नुहोस्। राष्ट्रिय गौरव, लोकतान्त्रिक जनपक्षीयता, श्रमको सम्मान हुन्छ, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सुदृढी एकबद्धता र सामञ्जस्यता कायम गरी राष्ट्रिय एकता सुदृढ गर्न राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य हो। धन्यवाद साथीहरू। आजको भिडियोमा हामीले लुम्बिनी प्रदेशको हिजो सम्पन्न परीक्षामा सोधिएका महत्त्वपूर्ण जीके प्रश्नहरूको समाधान गर्यौँ। तपाईँले कतिवटा प्रश्नको सही उत्तर दिनुभयो कमेन्टमा यसको लेख्न सक्नुहुन्छ। यदि भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्तै परीक्षाका प्रश्न उत्तर तथा लोकसेवा तयारीका सामग्रीका लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस्। अर्को भिडियोमा फेरि यस्तै महत्त्वपूर्ण प्रश्नहरूको समाधानले भेट्ने नै छौँ। धन्यवाद, नमस्कार।